नमस्कार यो जापानको राजधानी टोकियोको सिन्जुकु क्षेत्रको एक दृश्य हो सन् 2020 जुलाई 26 तारिक आइतबारको यो दृश्य आज राजधानी टोकियो कान्तोको सिन क्षेत्र किङ्की लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ पूर्वी र पश्चिम क्षेत्रमा चाहिँ आज भारी वर्षाको सम्भावना औल्याइएको छ जापानको मौसम सम्बन्धी संस्था मेट्रोलोजिकल एजेन्सीले भारी वर्षा हुने क्षेत्रहरूमा विशेष सतर्कता अपनाउन भनेको छ विशेष गरी नदी किनार खोला समुद्र तथा पोखरी र त्यस आसपासका क्षेत्रहरूमा विशेष सावधानी अपनाउन भनिएको छ त्यसैले आज ती क्षेत्रहरूमा विशेष सावधानी अपनाउनु होला अनि जो घरबाट बाहिर निक्लदै हुनुहुन्छ यात्रा काम वा अन्य सिलसिलामा बाहिर निक्लनुहुन्छ यो समयमा मौसम सम्बन्धी जानकारी लिएर मात्र बाहिर निक्लनुहोला वा यात्रामा निक्लनुहोला अर्थात् पूर्व तयारी गर्नुहोला अनि कोरोना सङ्क्रमण त उस्तै समस्या र जोखिम छ त्यसबाट जोगिने उपाय पनि अप्नाउनुहोला र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला विशेषतः वर्षाको उच्च सम्भावना रहेका कारण आज र भोलि पनि उस्तै जोखिम रहेको भनेर जापानको मौसम सम्बन्धी संस्था मेट्रोलोजिकल एजेन्सीले जनाएको छ त्यसैले विशेष सावधानी अपनाउनुमा अनुरोध गरिन्छ यो समयमा मात्र नभई जापानमा वा विश्वमा जुनसुकै ठाउँमा रहँदा पनि उपलब्ध भएसम्म इन्टरनेटको उपलब्ध भएसम्म पूर्व यात्रा थाल्नु पूर्व चाहिँ मौसम सम्बन्धी जानकारी लिएर मात्रै अगाडि बढेमा सधैँ नै यात्रा सुरक्षित हुनुका साथै आफूलाई छाता लिएर हिँड्नुपर्ने हो वा कपडाहरू कस्तो पहिरन लगाउने भन्ने विषयमा चाहिँ एकदमै सहजै सहज हुन्छ यति अनुरोध यो छोटो भिडियो मार्फत गरेँ सबैमा तपाईँ सबैको समय शुभ रहोस् आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला अहिले वर्षा एकदमै भइराखेको छ यो वर्षा हुने क्रम चाहिँ एकैछिनमा एकदम ठुलो वर्षा हुने मुसलधारित झरी वर्षा हुने अनि फेरि एकैछिनमा फेरि सिमसिम पानी परे जस्तो हुने र रोकिए जस्तो हुने गरेर चलिराखेको छ अनि हावाहुरी पनि बेला बखत चलिराखेको छ त्यसैले यो समयमा यो मौसम र यो बदलिँदो मौसममा चाहिँ विशेष स्वास्थ्य सतर्कतासहित ज्यानको पनि सुरक्षा गरेर अगाडि बढ्नुहुन्न सबैमा अनुरोध गर्दछु नमस्कार जापान समाचारको हाम्रो युट्युब च्यानललाई पनि हेरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।